माथिबाट आएको त्यो स्पिडमा भिन्टर स्टेटबाट आउँदाखेरि नानीहरूको त्यो स्कुटर गएर पछाडि अगाडिको भागमा ठोकियो। पछाडि अगाडिको भाग ठोकिँदाखेरि पछाडिको गाडीको टायरले फेरि अँठायो कि एकजना अगाडि लड्नु भएको थियो, एकजना पछाडि हुनुहुन्थ्यो। टाउकोतिरबाट मुखबाट रगत आइरहेको थियो, दाँतहरू बाटामा झरेको थियो। त्यहाँ रगत दाँतै बाटामा झरेको थियो, दाँतहरू बाटामा झरेको थियो। तपाईँले जहाँसम्म लगाउँदा टाउकोमा चोट लाग्यो होला, त्यो चक्काले खिल्चेर गयो। पोखरा महानगरपालिका वडा नम्बर 5 मालेपाटनमा सवारी दुर्घटना हुँदा स्कुटरमा सवार 2 जना घाइते भएका छन्। धारापानीबाट 0 तर्फ झर्दै गरेको G22P27 62 नम्बरको स्कुटरलाई पछाडिबाट आइरहेको श्रेष्ठ धुवानी सेवाको G1K 9865 नम्बरको मिनी ट्रकले ठक्कर दिएको हो। मिनी ट्रकको ठक्करबाट स्कुटरको पछाडि बसेकी पोखरा 7 रत्नचोक बस्ने स्याङ्जा वालिङकी 12 वर्षीय समीक्षा लम्साल गम्भीर घाइते भएकी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी शिवप्रसाद पाठकले जानकारी दिए। पाठकका अनुसार स्कुटर चालक 25 वर्षीय कमला काफले भने सामान्य घाइते भएकी छिन्। उनको दाँत भाँचिएको छ। उनी पनि स्याङ्जा वालिङ घर भई रत्नचोकमा बस्दै आएकी थिइन्। गम्भीर घाइते भएकी समीक्षाको भने टाउकोमा गम्भीर चोट लागेको छ। उनीहरूको सूर्यनाचोक स्थित मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ। ट्रकका चालक थमबहादुर दमाईलाई दुर्घटनास्थलको केही टाढाबाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। ट्रक जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र चालक दमाई वडा प्रहरी कार्यालय बैरामको नियन्त्रणमा छन्। प्रत्यक्षदर्शीका अनुसार दुर्घटनाका बखत चालकले सामान्य मानवीय संवेदनाको समेत हेक्का नराखेको गुनासो गरेका छन्। आज यहाँ ठुलो एक्सिडेन्ट भयो। एक्सिडेन्ट ठुलै भयो। अब ठुलै भन्नु पर्यो हामीले यहाँ देखेको अनुसार ठुलै के भएको थियो खास? खास अब मिनी ट्रक यसो छर्की पर्थ्यौँ है। हजुर। मिनी ट्रक यसो छर्की पर्थ्यौँ है। हजुर। मिनी ट्रक माथिबाट आएको त्यो स्पिडमा भिन्टर स्टेटबाट आउँदाखेरि नानीहरूको त्यो स्कुटर गएर पछाडि अगाडिको भागमा ठोकियो। पछाडि अगाडिको भाग ठोकिँदाखेरि पछाडिको गाडीको टायरले फेरि अँठायो कि उनीहरूलाई नानीहरूलाई नै अँठायो। अँठाएपछि ट्रकलाई रोक्दा ट्रक भागिहाल्यो। मिनी ट्रक 0तिर गयो है। त्यहाँबाट सबैजना लाएर उहाँ गएर अब सिर्जन चोकनिर समाप्त भन्ने छ। अब नानीहरूको अवस्था गम्भीर छ। अब यहाँ मेन भनेको कुरो अब CCTV एउटा क्यामेरा यहाँ चाहिने हो। ट्राफिक पनि एउटा यहाँ उपलब्ध हुनुपर्छ जस्तो लाग्छ हामीले जानेको। तर अब ट्राफिकहरू अलिकति जामै हुन्छ कि त्यसको लागि अब मिडियामा थाहा हुन्छ होला है। हामीले त के भनिन्छ र यहाँ देखेको त जे छ त्यही प्रत्यक्ष भनिदिनु हामीले। यहाँ मेन भनेको सबभन्दा ठुलो गाडीमा हालेर लिएर गएको छ नानीहरूलाई कहाँको हो हामीलाई त्यो थाहा छैन। तपाईँहरूले इन्क्वायरी गर्नु होला। अब उनीहरू म यहाँबाट भइसकेपछि म पुरा पारी गएँ। ढाँडबाट थियो तपाईँको एकजना अगाडि लड्नु भएको थियो, एकजना पछाडि हुनुहुन्थ्यो। टाउकोतिरबाट मुखबाट रगत आइरहेको थियो, दाँतहरू बाटामा झरेको थियो। त्यहाँ रगत दाँतै बाटामा झरेको थियो, दाँतहरू बाटामा झरेको थियो। तपाईँले जहाँसम्म लगाउँदा टाउकोमा चोट लाग्यो होला, त्यो चक्काले खिल्चेर गयो र तपाईँको रगत आइरहेको थियो कि टाउकोबाट। दुवैजनाको पछाडिको चाहिँ मैले मजाले नजिकबाटै यहाँ त्यहाँ जतिकोबाट देख्दा त्यो देखेँ। अगाडि चाहिँ फेरि अलिक परै छिटेर जानुभएको थियो र अगाडिकोलाई पछाडिभन्दा अगाडिकोलाई चाहिँ बढी चोट लागेको छ भनेर त्यहाँ सुनिरहेको थिएँ मैले। पछाडिको भन्दा अगाडिकोमा बढी चोट थियो अझै भन्ने चाहिँ मैले सुनिरहेको थिएँ क्या त्यहाँ गाडीमा। माथिबाट आएको गाडीले तलबाट आएको स्कुटरलाई हानेको कि कस्तो रहेछ यो? तपाईँको कस्तो रहेछ भने माथिबाट
गाडी पनि माथिबाट आएको स्कुटर पनि माथिबाट एकै साइडबाट आइरहेको त्यो गाडीले चाहिँ उतै सेम एउटै साइडमा गइरहेको स्कुटरलाई चाहिँ अगाडिबाट छोएर छिटिएछन् तिनीहरू छिटिएछन् अनि त्यो गाडीको आत्यो कि के हो त्यसले चाहिँ तिनीहरू माथि चढाएर पारी पठाएछन् उनीहरू माथि नै गाडी चढाएर ऊ गएछ अगाडि भाग्न खोजेको थियो त्यो नम्बर याद गरेकोले कता पक्रिनु भयो अरे भन्ने सुनिएको छ नम्बर याद गरेको कारणले गर्दा ऊ पक्रियो हुन त यहाँ योभन्दा अगाडि पनि एउटा बच्चाको केस त्यस्तै भएको छ होइन यहाँ गणतन्त्र चोकमा पनि लगभग 4-5 महिना अघि त्यस्तै भएको कसले हान त अहिलेसम्म पत्ता लागेको छैन होला तिगारमै हो हाम्रो सिसी क्यामेराहरू राख्ने ओर्ने भनेर यहाँका मान्छेहरूले चाहिँ भनिराख्नु भएको छ यो ठाउँमा यो रोडमा अलिकति बढी स्पिड हुन्छ गाडीहरूको ट्राफिक हुँदैन यहाँ ट्राफिक हुँदैन ट्राफिक चाहिँ जब भइसक्छ अनि बल्ल आउने भइसकेपछि घटना घटिसकेपछि यहाँ अब हामीले बोलाउँछौँ अनि बल्ल उहाँहरू आउनुहुन्छ ट्राफिकहरू चाहिँ यहाँ त्यो पर्मानेन्टली बस्ने गरी यहाँ उहाँको तपाईँले देख्दाखेरि टाउकोमा चोट लागेको थियो टाउकोबाट रगत आइरहेको थियो दाँत चाहिँ बाटामा झरेको थियो दाँत बाटामा झरेको थियो अलिअलि रगत लटपटिएको थियो अगाडिको चाहिँ मैले देखिनँ मजाले पछाडिको देख्दा ठ्याक्कै कहाँनिर हो यहाँबाट हेर्दा ठ्याक्कै त्यो 40 लेखेको स्पिडकै साइन अगाडि हो त्यही ठ्याक्कै त्यो 40 लेखेको त्यही छेउमा यताबाट गइरहेको हो दुइटै माथिबाट तल आइरहेको भएको गाडीले पेल्दै लियो त्यहाँसम्म गाडीको कलर निलो वर्णको छ निलो वर्णको मिनी ट्रक होइन मिनी ट्रक निलो वर्णको त्यो मालगाडी नै होला त्यो जस्तै डेलिभरी गाडी नै हो गाडीले चाहिँ उनीहरूलाई पेल्दै लिएर गएको त्यहाँबाट लगभग पेलेकै हो पेलेर लग्यो अनि रोक भन्दा भन्दै गाडी भागो होइन गाडी भागोपछि अब सिटाङ चोकको वरिपरि समातियो भन्ने खालको हल्का हामीले त स्योर त छैन समातियो भन्ने हल्ला छ तर गाडीहरू एकचोटि ड्राइभर पनि भाग्न हुँदैन किनभने ड्राइभरले पनि भागेर केही खाएको छैन कसैको नम्बरबाट पनि पत्ता लगाउन सकिन्छ होइन तर भएको कस्तो भने अलिकति हामीहरूको यो समाजमा अलिकति विकृति जस्तो लाग्छ किनभने जे भए पनि रोकिदिने उहाँले भइरै गरेर कस्तो छ भनेर एउटा डेलिभरी होइन फोन गरेर पनि सहयोग गर्नुपर्छ ड्राइभरहरू भए पनि ड्राइभरहरूले पनि नराम्रो नसुत्दिने होला नभागिदिने होला कोही पनि किन एक्सिडेन्ट हुन्छ अकालमा हुने कुरो हो होइन सबैजना हामी सबै नेपाली मिल्यो भने राम्रो हुन्छ हातेमालो गर्नुपर्छ जस्तो एक्सिडेन्ट भयो भागेपछि फेरि अर्काले खोज्न उसलाई पनि जानु पर्यो यता बिमारी समात्ने कि उसलाई समात्न जाने होइन भन्नु न न्युजले पनि त्यसो त्यही भनिदिन्थ्यो तर भने त्यसमा सबभन्दा ठुलो कुरा हामीमै कमजोरी छ किनभने भाग्नु भनेको उसको गल्ती हो त्यहाँमाथि हामी पछि गएर समातेर के हुन्छ त्यहाँ हामीले सहयोग गर्ने यसो तकोस् भनेर न्यु भन्ने खालको वातावरण पनि बन्छ अहिले है त्यही भएर सबैजना ड्राइभरहरू या जोसुकै होस् हामी सबैजनाले हातेमालो गरिदिनु पर्छ एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट डराउनु पनि पर्दैन तर सबैजना मिलेर गर्नुपर्ने कुरो हो यसको लागि अब म मिडियालाई यति आएर बुझिदिनु भयो यसमा धन्यवाद दिन्छु सबभन्दा ठुलो कुरो सिसी क्यामेरा ट्राफिक यसको लागि भयङ्कर ठुलो आवश्यकता भएको हुनाले तपाईँहरूले यसको लागि पनि मिडियाले पनि हल्का पोस्ट गरिदिनु होला भन्न चाहन्छु